निमाले ग्यारे हुन्छ हामी अहिले सुन्दरादेवी नुवाकोट जिल्ला सुन्दरादेवी गाविस वडा नम्बर 6 स्थित सिमलगैरी भन्ने ठाउँमा आइपुगेका छौँ। हामी चाहिँ अहिले एउटा बुवाले चाहिँ यो बाँसका सामग्रीहरू बुन्दै गरेको देख्दैछौँ। बुवा हजुरलाई नमस्कार। हजुर नमस्कार। बुवाको नाम चाहिँ के पर्यो होला? हजुर बहादुर पाण्डे। अनि हजुरको घर चाहिँ कता हो नि? मेरो घर यहीँ हो, यतै हो। यो चित्रा पुना हजुरको बुन्ने काम गर्छु। यसमा कोही नयाँ कोही पुरानो हजुर यसरी मिक्सअप गरेर यसरी चाहिँ यो निहारोको चोया निकाल्ने तथा बाँसको एक दुवै थरीको काम गर्ने डोकाको अहिले यो पिन डोकाको पिन बुन्दैछु। यसमा अब अर्को फेरि अन्तिको पिन लगाउने यही तरिका यही हजुर काम हजुर जे गरी जीवन गुजारा चलाइरहेको छ। अनि कति समय भयो बुवाले यो काम थाल्नुभएको? यो काम गर्न थालेको मैले लगभग भयो 7-7 वर्ष जति। अनि यो बुवाले बनाएर आफै सामान के अरे आफै प्रयोग गर्नुहुन्छ कि बेच्नुहुन्छ? आफूलाई खाँचो परेमा आफू प्रयोग गर्ने। हजुर बढी भएको सामग्री अरूलाई बेच्ने अब यहाँ किन्न पनि आउँछन् मबाट र अरूले पनि किनेर लान्छन्। अनि यो सामान यो किटा डोका दाना हजुर खुसिएको सबैलाई खानु पर्छ। अनि कति पैसा पर्छ नि डोका थुन्चे डालाहरूको? कति कमाउनुहुन्छ एउटा बाटा? एउटा बाटा थुन्चेको 600 हजुर, डोकाको 300, डालाको 700। अनि यो बनाउने चोया चाहिँ केबाट बनाउनुहुन्छ नि हजुरले? यो बाँस निङ्गालो हजुर। अब यो यसरी चाहिँ चोया काट्दा यो यसरी काट्नु हजुर, फोर्दाखेरिमा यसरी फोर्ने यसरी यो टुप्पो भाडा र यसरी फोर्ने यो आधी फ्याँक भयो। यो आधी फ्याँक भएपछि यसलाई फेरि अर्को फ्याँक पार्ने यो निगालो फेरि आधीलाई पनि आधी बनाउने
अनि यो कस्तो कस्तो बाँसबाट चाहिँ चोया बन्छ नि बुवा यो बाँस कलिलो जम्मा एक वर्षभरिमा चामा निस्केको एक वर्षसम्म चाहिँ चोया आउँछ त्यसपछि यसको चोया आउँदैन निनालोको चोया चाहिँ जति छिटी पनि चोया आउँछ चोया कसरी निकालिन्छ बुवा यसरी पर्दाले पारेर हत्केलामा राखेर यसरी निकालेर ढाल्न पर्छ अनि बाँसका आँखाहरू चाहिँ कसरी निकाल्नुहुन्छ नि बुवा त्यो आँखाले हजुरले हात काट्ने समस्या आउला यो आँखा छलेर हजुर चोया निकाल्नु पर्छ खास पलाउने नै हाँगा पलाउने आँखाको चाहिँ चोया आउँदैन नपलाउने ठाउँबाट चोया निकाल्नु पर्छ ए अनि ऊ यस्तो कपेराको धार चाहिँ कसरी हटाउनुहुन्छ नि यसलाई यहाँ अर्को छाला राखेर यसको चोया पर्दाले टिकेर सेप्नु पर्छ कसरी सेप्ने एक चोरी देखाइदिनु छु चोया सेप्ने भनेको चाहिँ यस्तो गरेर सेप्ने त्यसको लागि छालाको छालाको प्रयोग गर्नुहुन्छ अहिले चाहिँ त्यो छाला हजुरसँग यहाँ ल्याउनु भएन अनि एउटा कपेराबाट कति पत्र चोया निकाल्न सकिन्छ नि निङ्गालाको एक पत्र हजुर बाँसको चार पत्र अनि यो बाहिरी पत्रलाई चाहिँ के भनिन्छ भित्रभित्रको पत्रहरूलाई यो बाहिरी पत्र यो बाहिरी जुन बाहिरीको बोक्रालाई यो पात चोया भनिन्छ हजुर यो भित्र यस्तो यो गुदी भित्रको गुदीलाई चाहिँ यो गिद्रा भन्छ त्यसमा तिन पत्र चार पत्र चोया निकाल्न सकिन्छ एउटा दुई पत्र अलिक बाक्लो रहेछ भने दुई पत्र हजुर निहालेको चाहिँ हजुर पातलो रहेछ भने एक पत्र अनि यो हरियोको मात्र निकाल्न सकिन्छ कि सुकेको पनि निकाल्न सकिन्छ बुवा सुकेकोलाई पानीको दह खन्ने खाल्टोमा अनि त्यो खाल्टोमा खनेपछि त्यसमा पानी हाल्ने अनि त्यो दहमा यसरी डुबाउने र अनि त्यो पानीले ढाडिएपछि अनि त्यसको पनि चोया आउँछ अनि जति पुरानो भए पनि आउँछ चोया आउँछ अनि बलियो चाहिँ नयाँ बलियो हुन्छ कि पुरानो बलियो हुन्छ नयाँ पनि बलियो हुन्छ पुरानो पनि त्यति कमजोर हुँदैन बलियो अनि यसको लागि यो चोया निकाल्नलाई तपाईँलाई कस्ता कस्ता सामानहरू आवश्यक पर्छ हामीलाई पर्दा फुकुरी हजुर पर्दा भने चाहिँ पर्दा भने यस्तै हो यसलाई पर्दा भनिन्छ यसलाई पर्दा भनिन्छ ए अनि खुकुरी बुवा खुकुरी भनेको यस्तो हुन्छ यसले चाहिँ अलिक ठुलो ठुलो त्यसले चाहिँ काट्नु र अनि पर्दाले चाहिँ यसरी चोया निकाल्नु यो पर्दाले चाहिँ त्यसरी चोया निकाल्न सकिन्छ निकाल्न सकिन्छ अनि बाँस खुर्किन चाहिँ त्यो खुकुरी प्रयोग गर्नुहुन्छ बाँस फर्नु हजुर खुर्किनु मात्रै खुकुरी प्रयोग गरिन्छ अनि कस्तो कस्तो चोया चाहिँ बलियो हुन्छ बुवा यो बाहिरी खेत चोया चाहिँ बढी खप्छ बलियो हुन्छ हजुर भित्री गिद्रा यस्तो यो भित्रको गिदी यो गिद्रा चाहिँ हजुर अलि चाँडै मकाउँछ चाँडै कमजोर हुन्छ अनि राम्रो देख्न चाहिँ कस्तो प्रयोग गर्नुहुन्छ नि राम्रो देखिने चाहिँ अब यो बाहिरीको एकदम बढी राम्रो हुन्छ भित्री मिसाएको त्यति राम्रो हुँदैन अनि कस्तो चोयामा चाहिँ बन्न सजिलो हुन्छ बाहिरी चोया कि भित्री चोयामा चोया यो बाहिरीकै सजिलो हुन्छ
अनि नयाँ चोया र पुरानो चोयामा चाहिँ कुन चाहिँ शैली हुन्छ नि बुन्न बुवाले? पुरानो र नयाँमा उस्तै उस्तै हो, तर भिजाएको चिसो पानी चाहिँ भिजाएर बुन्न सकिन्छ। सुकेपछि चाहिँ यो चोया काम सुकेपछि अर्थात् सुक्दै गयो भने भाँचिन सक्छ, भाँचिन्छ र बुन्न असजिलो हुन्छ। अनि कुन कामको निम्ति चाहिँ कस्तो चोया उपयुक्त हुन्छ बुवा? यो डोको बुन्न कस्तो आवश्यक हुन्छ, थुन्चे बुन्न कस्तो आवश्यक हुन्छ? डोको थुन्चे बुन्नको लागि चाहिँ यस्तो लामो लामो, हजुर यस्तो लामो लामो भयो भने बढी सजिलो हुन्छ र यसलाई गाँसिरहनु पर्दैन, मतलब चोया गाँसिरहनु पर्छ। कति लम्बाइ डोको बुन्न चाहिँ कति लम्बाइको आवश्यक होला? डाला बुन्न कति लम्बाइको चाहिन्छ? डाला बुन्नलाई अनि यसको चौडाइ डाला बुन्नलाई 3 मिटरसम्मको, डोका थुन्चे बन्नलाई 8-10 मिटरसम्मको चाहिँ बढी सजिलो हुन्छ। अनि बलियो बनाउन चाहिँ अलि बाक्लो चोया राख्नुपर्छ कि पातलो हुँदा बलियो हुन्छ कि कस्तो हुन्छ? बाक्लो बाक्लो चोया राख्दा बलियो। अनि बुन्न चाहिँ बाक्लो सजिलो हुन्छ कि पातलो सजिलो हुन्छ? बुन्न पातलो सजिलो हुन्छ, पाक्लो बुन्नलाई चाहिँ साह्रै यसरी चाहिँ यसरी पर्दाले यसरी अचेतेर यसरी छिकेर यसरी जोड्नुपर्छ। यहाँ टक्कै एकमा अर्को यसरी टक्क जोडेर यस्तो गरेर जोडेर चाहिँ बुन्नुपर्छ। अनि बुवाको त्यो हातमा घाउ देखिरहेको छु, त्यो चोयाबाट हातहरू काट्ने समस्याबाट कम गर्न चाहिँ के गर्न सकिन्छ बुवा? यो अब खै अब यस्तै यहाँ अब केही गर्न मिल्दैन, अब यो कहिले काहीँ भुट्न सक्छ। चोया अब धारिलो हुन्छ, यो चोयाले चाहिँ धारिलो भए हुनाले कहिले काहीँ हातमा घाउ हुन्छन्। आफू अलिक जोगिएर गर्नु पर्यो, अलि आफू अलिक जोगिएर कोही बेला जोगिन्छु भन्दा भन्दै पनि भुट्न सक्छ र घाउ पनि हुन्छ। अनि चोयालाई चाहिँ काट्ने बित्तिकै प्रयोग गर्नुपर्छ कि पछि प्रयोग गर्दा पनि हुन्छ? होइन, यो चोयालाई यसरी काट्ने र यसरी घाममा सुकाउने, हजुर यो घाममा सुकाएर अनि यसलाई फेरि पानीको दहमा लिएर गएर भिजाउने, अनि भिजाएर अनि फेरि बुन्दाखेरिमा बढी सजिलो हुन्छ। भिजाएको पुरानो चोया चाहिँ उयो पल्लो? अँ, यो भिजाएको पुरानो चोया हो, हजुर यसलाई भिजाएपछि यो बन्न धेरै सजिलो हुन्छ। अनि यो चाहिँ पुरानो भाँचिने सम्भावना हुन्छ कि? यो भिजाएपछि भाँचिने सम्भावना हुँदैन, भिजाएपछि चाहिँ नरम हुन्छ, नरम। अनि डोका डाला थुन्चे सबै बुन्न एउटै विधि प्रयोग गर्नुहुन्छ कि फरक फरक तरिकाले बुन्नु? फरक फरक छ, फरक फरक छ। अब यसलाई थुन्चे र डालो बुन्नलाई बाक्लो गरी बाक्लो यसरी छिप्नुपर्छ, हजुर डोका बुन्नलाई यस्तो पातलो पातलो पारेर बुन्नुपर्छ। अनि पुरानो चोया चाहिँ कसरी सुरक्षित रहन्छ बुवा? यसलाई चोया काटेपछि सुकाउने र अनि फेरि ओतमा पानी जोगाउनु पर्छ, पानीबाट जोगाएपछि अनि ओतमा राखेपछि त्यहाँदेखि त्यसलाई लगाएर भिजाउँदा अनि गोर बढी सजिलो र राम्रो हुन्छ। अनि पुरानो र नयाँ चोया चाहिँ कुन चाहिँ बुन्नको लागि चाहिँ सजिलो हुन्छ? बुन्न सजिलो चाहिँ नयाँ नै हुन्छ, नयाँबाट चाहिँ बुन्न सजिलो हुन्छ, सजिलो। अनि बाँसबाट हजुरले तत्काल चोया बनाउन सक्नुभएन भने चाहिँ त्यसलाई के गरेर सुरक्षित राख्छ? बाँसबाट जति बेला चोया काट्ने त्यति बेलै झाङबाट काटेर ल्याएर अनि त्यसलाई चोया निकालेर अनि सुकाउनु पर्छ। अनि बाँस चाहिँ जुनसुकै सिजनमा पनि काटेर चोया बनाउन सकिन्छ? सकिन्छ। अनि डोका बुन्ने चोया कस्तो चाहिन्छ, कुन चाहिँ बुन्न चाहिँ कस्तो चाहिन्छ? डोका बुन्न अलि चेप्टो चाहिन्छ, हजुर अलिक बाक्लो चाहिन्छ,
यो थुन्चे बन्न चाहिँ अलि सानो र यस्तै साना साना मसिना यस्तै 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 साना मसिना यस्तै चोयाले थुन्चे बन्न पर्छ र यसरी छिपेर बन्न पर्छ अनि मान्द्रो बन्न नि मान्द्रो बन्न पनि चोया मान्द्रो बन्न चाहिँ त्यस्तै चाहिन्छ हजुर तर यो चोयालाई चाहिँ यसरी प्रत्येक मान्द्रो बन्ने चोया चाहिँ यस्तो गरेर यो जम्मै यसरी सेतेको चोया हुनुपर्छ यस्तो चेतो चाहिन्छ चोएपछि यसरी सेतेर यसरी राखेर अलिकति सेतेर बुन्नु अनि एउटा डोको बुन्न चाहिँ कति समय लाग्छ थुन्चे बुन्नु कति समय लाग्छ थुन्चे बन्न लगभग आठ नौ घन्टा लाग्छ एउटा थुन्चे बुन्न हजुर डोको बुन्न चाहिँ दुई घन्टा साढे दुई घन्टामा एउटा डोको बुन्छ साढे दुई घन्टा अनि डोको बुन्न कति चोया लाग्छ थुन्चे बुन्न चाहिँ कति चोया लाग्छ डोको बुन्नलाई एक मुठी चोया भयो भने एउटा डोको हुन्छ थुन्चे बन्न चाहिँ निकै नै चोया लाग्छ कतिवटा बाँसको चोया लाग्छ होला थुन्चे थुन्चे बन्नमा लगभग तिनवटा बाँस लाग्छ डोका बुन्न डोका चाहिँ एउटा बाँसको तिनटासम्म डोका हुन्छ एउटा बाँसबाट तिनवटा बनाउँछ तिनवटा डोका बनाउँछ अनि डोका बुना बुनेर चाहिँ आफै प्रयोग गर्नुहुन्छ कि बिक्री गर्नुहुन्छ डोका आफू पनि प्रयोग गर्ने र बिक्री पनि गर्ने कति पर्छ एउटा डोकालाई एउटा डोकालाई 300 त्यही डोका थुन्चे बेचेर चाहिँ कति आम्दानी गर्नुहुन्छ मासिक वार्षिक मासिक वार्षिक अर्थ त त्यस्तै हो अब डोका थुन्चे बुन्दाखेरिमा वर्षमा दस बिस हजार आम्दानी यसबाट तपाईँको घर खर्च चलाउन पुग्छ पुग्छ अनि तपाईँको यस काममा चाहिँ तपाईँको परिवारको अरू अन्य सदस्यहरूले कतिको सहयोग गर्नुहुन्छ अरू सदस्यहरूले यो चित्त फुनाको काम गर्दैन म चाहिँ यो गर्छु अरू खेती किसान अनि बाँस काट्ने बेलामा घरमा ल्याउने बेलामा अनि त्यो कप्टेर बनाउने बेलामा तपाईँलाई आफ्नो परिवारको अन्य सदस्यले सहयोग गर्नुहुन्न सहयोग गर्छ मासु गर्नुहुन्छ बुन्न मात्रै आफूले बुन्नुहुन्छ बुन्न मात्रै आफ्नो अनि तपाईँ चाहिँ आफ्नो यो बुन्ने काममा चाहिँ आफ्नो छोरा नातिहरूलाई चाहिँ सिकाउन चाहनुहुन्छ कि चाहनुहुन्न अब उनीहरूलाई सिकाउन चाहना त छ उनीहरू पनि अब भनौँ अर्थ कोही पढ्न जान्छ कोही कस्तो भयो यता त्यता हेर्न पऱ्यो अरू अब फुर्सदको समयमा उनीहरूलाई पनि सिकाइन्छ अनि यस्ता सामानहरू बनाउनु बेच्न चाहिँ पहिला पहिला समयमा सजिलो हुन्थ्यो कि अहिले सजिलो छ पहिला पहिला पनि खाँचो हुने चाहिँ मान्छे तर अहिले यहाँ आएन कसैले किनेन भने बजारमा लगेर पनि बेच्न सकिन्छ अनि यो काममा चाहिँ तपाईँको छोरा नातिलाई ल्याउन चाहिँ कस्तो प्रेरणा दिनुभएको छ तपाईँले यो ल्याउने बेलामा अब जाने काट्ने यसमा साथी चाहिएको आवश्यक परे बेलामा आऊ भनेपछि गएर ल्याइन्छ अनि तपाईँ आफ्नो यो पेसाबाट चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ यो पेसाबाट खै अब यस्तै हो यी हात काट्छ अब आफूलाई दैनिक जीवन गुजारा गर्नको लागि अब यसमा आफूले पनि काम गर्दै अब बसिरहेर फाइदा भएन अब काम गर्दाखेरिमा आफूलाई जेस् अलिअलि अनि अहिलेका पुस्ताको केटाहरू चाहिँ बाहिर जाने यसो होटेलहरूमा काम गर्ने विदेश जाने गर्छन् अनि तपाईँको तपाईँको पुस्तापछि चाहिँ यो पेसालाई निरन्तरता दिनु चाहिँ के गर्न
तपाईँको के छ विचार त्यसलाई पुस्ता अर्को पुस्तामा पनि गराइराख्नु? यो गर्नको लागि अब आफ्ना खुसीको कुरा हुन्छ, अब कसैलाई कतै जाने इच्छा लागेमा जान्छन्। अब यो भने अब म आफू घरमा बस्ने, अब म उमेर पनि सकिएको हुनाले अब आफूसँग यो काम गर्ने अरूलाई कहाँ जान मन लाग्छ, के गर्छन्, त्यो निरन्तरता विचारै पर्छ। जुवालाई छोराछोरीले चाहिँ गयो त्यसमा अगालान् भन्ने चाहिँ जुवालाई विश्वास लाग्दैन? विश्वास लाग्दैन। हस् बुवा, समयको लागि धन्यवाद। त्यो चाहिँ बाँसको कप्टेरा बनाउनु भएको हजुर, निहालो खोरेको, अब खोरिसकेपछि यसबाट चोया निकाल्ने। कर्मीहरूले सबै बन्थ्यो तमाङ जातिको चाहिँ सोहेको काम गरे चाहिँ उनीहरूको जातै पनि हो सिपै त्यस्तो चाहिँ अनि यो चोया काँडलाई चाहिँ टुप्पोबाट काट्नुपर्छ। अहिले जे सम्झिने हुन्छ त्यो काफी सम्झिने हो, कुन चाहिँको पिन सम्झिने हो।